आज मैले यहाँहरुको सामु माघे संक्रान्ति स्पेशल तिलको लड्डुको रेसिपी लिएर आएको छु। आशा छ भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहुनेछ र भिडियो मन परेमा साथीभाइ तथा फ्यामिलीसम्म शेयर गर्न भने अवश्य नबिर्सिनुहोला। तिलबाट हामीले प्रशस्त रूपमा फाइबर तथा भिटामिन बी जस्ता औषधीय गुण पाउन सक्छौं भने यसले हाम्रो हड्डी मजबुत गर्न पनि धेरै मद्दत गर्छ। नमस्ते, म अनुषा घिमिरे। हजुरहरुलाई मेरो युट्युब च्यानल अनुषाज मल्टिभर्समा धेरै स्वागत छ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य नबिर्सिनुहोला। ल सुरु गरौँ तिलको लड्डु बनाउन। त्यसको लागि मैले यहाँ मजाले सफा गरेको सेतो तिललाई लिएको छु। मैले चाहिँ यसलाई धोएर पखालेर अनि मजाले सफा गरेको छु। त्यसैगरी अलिकति मैले यहाँ सक्खरलाई पनि लिएको छु। मैले चाहिँ सक्खरलाई यसरी सानो पिसमा काटेर लिएको छु। यसै गर्दा हाम्रो सक्खर मजाले पग्लिन्छ। र एउटा कचौरालाई पनि मेजरमेन्टको रूपमा लिएको छु। हजुरहरूले मेजर गर्दा एउटै भाडो लिनु होला, कचौरा अथवा जे भए पनि। अब ग्यासमा एउटा कराईलाई तात्नको लागि राखिदिउँ। कराई मजाले तातिसकेपछि म चाहिँ अघिको कचौराले नापेर 2 कचौरा तिललाई कराईमा राख्दैछु। अब यसलाई हामीले गोल्डन ब्राउन हुन्जेलसम्म रोस्ट गर्नुपर्छ। ध्यान दिनुहोला, यसलाई चाहिँ मजाले चलाई हामीले मिडियम फ्लेममा रोस्ट गर्नुपर्छ। यदि धेरै हाई फ्लेम भयो र यसलाई चलाउन छोडिदिनु भयो भने हाम्रो तिल चाहिँ डढ्न सक्छ। त्यसैले यसलाई गोल्डन ब्राउन हुन्जेलसम्म, यो चटट पड्किउन्जेलसम्म हामीले यसलाई मजाले भुट्नुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, हाम्रो तिलबाट चाहिँ कस्तो राम्रो एरोमा पनि आउन थालिसकेको छ। एकदम राम्रो सुगन्ध आउँछ। यो भुटिसकेपछि कलर पनि यसको चेन्ज भइसकेको छ। यतिको भइसके पछाडि यो तिललाई हामी एउटा प्लेटमा निकालौं। फेरि हामी त्यही कराईलाई चाहिँ ग्यासमा राखेर यसमा 2-3 चम्चा जति पानीलाई राखिदिउँ। अब म यसमा अघिकै सेम कचौराबाट 2 कचौरामा अलिकति कम सक्खरलाई राख्दैछु। हजुरहरूले बराबरी क्वान्टिटीमा लिनु भए पनि हुन्छ। मैले चाहिँ 2 कचौरामा अलिकति कम सक्खरलाई लिएको छु। पानी चाहिँ मैले सक्खर नडरोस् भन्नको लागि राखेको हो। अब यसलाई हामीले मजाले पगालौं। ध्यान दिनुहोला, सक्खरलाई पनि मजाले चलाउँदै पग्लिन दिनुपर्छ। यसलाई चाहिँ त्यत्तिकै छोडिदिनु भयो भने यो डढ्न पनि सक्छ। ल हेर्नुहोस्, हाम्रो सक्खर चाहिँ मजाले पग्लिसकेको छ। यो उम्लिन पनि थालिसकेको छ, बबल आउन थालिसकेको छ। यसरी नै चलाउँदै यसलाई पकाउन होला। सक्खरबाट चाहिँ मजाले गाज आउनुपर्छ। ल हेर्नुहोस् त, यसरी नै मजाले बबल आएर फिजै जस्तो हुनुपर्छ। यतिको भइसके पछाडि हामी एकचोटि सक्खरलाई चेक गरौँ। मैले यहाँ कचौरामा चिसो पानीलाई लिएको छु। नर्मल पानी हो यो। यसमा म 1 थोपा सक्खरलाई राख्दैछु। ल हेर्नुहोस् त, हाम्रो सक्खर चाहिँ पानीमा राखेपछि यो मजाले फिजिएको छ। यस्तो भयो भने हाम्रो सक्खर रेडी भएको छैन भन्ने हजुरहरूले बुझ्नु होला। ल हेर्नुहोस् त, यो मजाले निस्किएको पनि छैन, कचौरामै टाँसिराखेको छ। यस्तो भयो भने चाहिँ हाम्रो सक्खर रेडी भएको छैन भनेर हामीले बुझ्नुपर्छ। अब हामी यसलाई चलाउँदै अझै केही बेर पकाऊ। हाम्रो सक्खरबाट चाहिँ कस्तो राम्रो सेन्ट पनि आउन थालिसकेको छ र यो चाहिँ अझै धेरै गाजिएको छ। यसलाई हामी यतिको भएपछि फेरि एकचोटि चेक गरौँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ सक्खर राख्दाखेरि यो फिजिएको छैन र थोपा चाहिँ गएर फेदमा डल्लो परेको छ। यसरी निकाल्दा पनि मजाले निक्लिएको छ र डल्लो परेको छ। यतिको भएपछि चाहिँ हाम्रो सक्खर रेडी भयो भनेर हामीले बुझ्नुपर्छ। अब हामी यतिको भएपछि यसमा 1 चम्चा घिउलाई राखिदिउँ। यसले चाहिँ हाम्रो तिलको लड्डु एकदमै मिठो बन्छ र स्वाद पनि एकदमै मिठो आउँछ। अब यसलाई एकचोटि मजाले मिक्स गरौँ। ल हेर्नुहोस्, हाम्रो सक्खरको पनि कलर चेन्ज भएको छ। कति राम्रो देखिएको छ। घिउ मजाले मिक्स भइसकेपछि हाम्रो सक्खर चाहिँ रेडी पनि भइसकेको छ। अब ग्यासको फ्लेमलाई बन्द गरेर अघि भुटेर राखेको तिल हामी यसमा राखिदिउँ। तिल राखिसके पछाडि अब यसलाई हामी मजाले एकचोटि मिक्स गरौँ। ग्यासको फ्लेम चाहिँ बन्द गरिदिनु होला र यसलाई चाहिँ एउटा पन्यु अथवा चम्चाको सहायताले मजाले मिक्स गर्नु होला। साइडमा लागेको तिललाई पनि मजाले कोर्दै यसलाई मजाले सक्खरमा मिक्स गर्नु होला।
ल हेर्नुहोस् हाम्रो तिल चाहिँ मजाले सक्खरमा मिक्स भइसकेको छ। अब लड्डु बनाउन तर्फ लागौँ। त्यसको लागि मैले यहाँ कचरामा चिसो पानीलाई लिएको छु। अब यसमा हात चोबेर म एकचोटि हातमा सर र पानीलाई पनि दल्दैछु। यसो गर्नाले चाहिँ लड्डु बनाउँदा हाम्रो लड्डु हातमा टाँसिँदैन र हामीलाई पोल्दैन पनि। अब अलिअलि तिल लिँदै हामी यसको लड्डु बनाऊ। दुई हातको सहायताले अलिअलि लिँदै यसरी राउन्ड सेप बनाउँदै हजुरहरूले लड्डु बनाउनु होला। ध्यान दिनुहोला, लड्डु चाहिँ तातो तातैमै बनाउनु पर्छ। सेलायो भने हाम्रो सक्खर चाहिँ जम्छ र हाम्रो लड्डु राम्रो बन्दैन। ल हेर्नुहोस् त कस्तो राम्रो लड्डु बनेर तयार भएको छ। अब म फेरि अर्को लड्डु पनि बनाएर तयार गर्दैछु। पानीमा हात चोप्दै बनाउँदै गर्दैछु। हजुरहरूले कत्रो साइजको लड्डु बनाउने हो त्यही अनुसारले तिलको ब्याटरलाई लिनु होला। ल हेर्नुहोस् त मेरो अर्को पनि लड्डु बनेर तयार भइसकेको छ। र एउटा महत्त्वपूर्ण कुरा, यदि हजुरहरूले लड्डु बनाउँदै यो तिलको मिक्सचर चाहिँ सेलायो भने यो हार्ड हुन जान्छ र लड्डु बन्दैन। त्यस्तो भएको खण्डमा हजुरहरूले फेरि ग्यास अन गरेर केही बेर यसलाई तताउन राखिदिनु होला। त्यसो गर्यो भने हाम्रो तिलको मिक्सचर चाहिँ फेरि पग्लिन्छ र यो गिलो हुन्छ अनि हामी फेरि पुनः लड्डु बनाउन सक्छौँ। मैले भनेको टिप्सहरू फलो गर्नुभयो भने हजुरहरूको फर्स्ट ट्राईमै तिलको लड्डु एकदमै पर्फेक्ट बन्न जान्छ। मैले सबै तिलको लड्डु बनाएर पनि भ्याइसकेको छु। आउँदै गरेको माघे सङ्क्रान्तिमा हजुरहरूले पनि यसरी नै तिलको लड्डु बनाएर साथीभाइ तथा परिवारसँग इन्जोय गर्नुहोला। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि मनपर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नबिर्सिनु होला। फेरि यस्तै नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।